हेलो एन्ड नमस्ते साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ तपाईको हाम्रो युट्युब च्यानलमा। म सुलभ। हजुर, आज पनि फेरि इन्ट्रेस्टिङ भिडियो छ। वेल, आज चाहिँ अहिलेसम्मको मेरो सायद यो युट्युबमा चाहिँ फर्स्ट अनलाइन अर्निङको भिडियो यो बनाएको छु। एकदमै अनलाइन कम भए पनि जस्ट अनलाइनबाट इन्कम गर्दाखेरि चाहिँ अलिकति एक्साइटेड हुन्छ नि, क्युरियोसिटी बढ्छ। जस्तै अनलाइनबाट पनि पैसा कमाइन्छ। सो आजको कन्टेन्ट रहेको छ, तपाईँ आफ्नो मोबाइललाई कसरी फ्रीमा रिचार्ज गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा कसरी फ्रीमा रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियो बनाएको छु। कृपया भिडियो सुरु अन्तिमसम्म हेर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकनलाई पनि थिच्नुहोस्। सो आजको यो टपिकमा चाहिँ आजको मेन कसरी कमाउने भन्दाखेरि चाहिँ कसरी पैसा रिचार्ज गर्ने, मोबाइल रिचार्ज गर्ने भन्दा कुरो चाहिँ हामीसँग एउटा एप्लिकेसन छ। सो यो मोबाइलमा मैले एउटा एप्लिकेसन इन्स्टल गरेको छु। तर मैले डिस्क्रिप्सनमा एप्लिकेसनको लिङ्क दिएको छु र मैले रिफर कोड दिएको छु। साथीहरू, रिफर कोड बिना यो एप्लिकेसन रन हुँदैन, यो एप्लिकेसन चल्दैन। तपाईँ इन्कम गर्न सक्नुहुन्न, किनभने मैले पनि अरू कसैको रिफरबाट इन्कम गरिरहेको छु यसबाट। सो धेरै या थोरै भए पनि अलिअलि मोबाइल रिचार्ज जिरोस भइरहेछ। सो आज म तपाईँलाई पेमेन्ट प्रुफको साथ देखाउन गइरहेको छु। ओके, सो यो एप्सको नाम रहेको छ भोडी एप्स, VODI भोडी एप्स। तपाईँ हेर्नु सक्नुहुन्छ यहाँनिर मेरो मोबाइलको स्क्रिनमा यहाँ VODI भोडी एप्स। यो एप्लिकेसन तपाईँ प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि अप्ठ्यारो लाग्छ भने तल मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यहाँ क्लिक गर्नु होला। र रिफर कोड पनि मैले देखेको छु। सो अब यसबाट चाहिँ कसरी मोबाइल रिचार्ज गर्न सकिन्छ फ्रीमा भन्ने बारेमा देखाउन गइरहेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्दैछु। सो ओपन गरिसकेपछि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। सो यहाँ यो एप्लिकेसनबाट कमाउने पैसा कलेक्ट गर्ने तरिका चाहिँ यहाँबाट तीनवटा छ, 3 सेक्सनमा डिभाइड गरेको छ यसलाई। द फर्स्ट सेक्सन चाहिँ भिडियो हेरेर। भिडियो भन्नाले पुरै आधी घन्टा 10-15 मिनटको भिडियो हुँदैन, सानो सर्ट क्लिप हुन्छ, एडहरू हुन्छ, गुगल एडहरू, भिडियो क्लिपहरू हुन्छ। सो त्यो चाहिँ म्याक्सिमम् 10 सेकेन्ड, 5 सेकेन्ड, 12 सेकेन्डसम्म हुन्छ। एउटा भनेको भिडियो हेरेर कमाउने, र अर्को भनेको जस्तै हामी अरू थुप्रो साथीहरू मेरो जस्तै जो भोडी चलाउनुहुन्छ। सो उहाँलाई चाहिँ त्यो नम्बरमा, एउटा नम्बरमा दिनमा जति पनि तपाईँ कल गर्न सक्नुहुन्छ, तर त्यो नम्बरमा तपाईँले 3 पल्ट कल गर्नुहोस् या मेसेज गर्नुहोस्। त्यो 3 पल्टसम्म गरेकोमा तपाईँलाई कोइन मात्रै आउँछ। त्यो 3 पल्टभन्दा बढी गर्यो भने चाहिँ तपाईँलाई कोइन आउँदैन, पोइन्ट आउँदैन। सो मैले तपाईँलाई भनिसकेँ, फर्स्ट पोइन्ट भनेको एउटा भिडियो हेरेर, सेकेन्ड भनेको एउटा मेसेज गरेर, साथीलाई मेसेज गरेर, र अर्को थर्ड भनेको साथीलाई कल पनि गरेर, साथीलाई कल गरेर, मेसेज गरेर र भिडियो हेरेर। सो यो सेम मेसेन्जर जस्तै हो, यहाँ कम्युनिकेसन हुन्छ यहाँबाट। सो हामी कुरो गर्न सक्छौँ। सो मैले तपाईँलाई 3 प्रकार भनिसकेँ। सो म आज तपाईँलाई चाहिँ कसरी चाहिँ भिडियो हेरेर पोइन्टहरू कलेक्ट गर्न सकिन्छ। सो त्यसको लागि यहाँ तपाईँले यहाँ क्लिक गर्नुपर्छ। सो त्यसपछि यहाँनिर अन भोडी कोइन तपाईँ हेर्न सक्नुहुन्छ, रातो अक्षरले लेखेको छ अन भोडी कोइन भनेर यहाँनिर। सो त्यसपछि अन भोडी कोइनमा म क्लिक गर्न गइरहेछु। सो आफ्टर द्याट वेल साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ वाच अ सर्ट भिडियो लिमिट। सो यहाँ चाहिँ एउटा यसमा चाहिँ डिफेक्ट छ, अनलिमिटेड भिडियो हेर्न पाइँदैन, किनभने एक दिनमा 10वटा मात्रै भिडियो आउँछ यसमा। सो एउटा भिडियो बराबर भनेको 3 पोइन्ट हो। सो 30 पोइन्ट तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ एक दिनमा, यो भिडियो मात्रै हेरेर। सो अरू पनि भन्नुहोस् म तपाईँलाई कसरी पोइन्ट कलेक्ट गर्ने भनेर। सो यो भिडियो हेरेर तपाईँले 10वटा भिडियो हेरेर तपाईँ 30 पोइन्ट कलेक्ट गर्न सक्नुहुन्छ एक दिनमा। सो अब म यहाँ भोडी कोइनमा यहाँ भिडियोमा क्लिक गर्न गइरहेको छु। सो तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो खालको एडहरू आउँछ भनेर यहाँनिर। सो गाइज तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर नेपालकै फेमस अनलाइन सपिङको दराजको एड आएको छ यहाँनिर। सो यो 10 सेकेन्ड 5 सेकेन्ड चल्ने बित्तिकै यसलाई यहाँ माथि क्रस गर्नुहोस्, यसलाई हटाउनुहोस्। सो मलाई 3 पोइन्ट आइसक्यो। सो थ्याङ्क्स फर वाचिङ। सो साथीहरू तपाईँ यसरी नै तपाईँ आफ्नो यो भोडी एप्लिकेसनबाट पोइन्टहरू कलेक्ट गरेर
गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ एनटिसी होस् या एनसिएल होस् जुनसुकै सिम होस् नेपालमा पनि सक्नुहुन्छ सो आज पनि म तपाईँलाई पेमेन्ट प्रुफका साथ देखाउँछु एक्चुअली मैले यहाँनिर 525 पोइन्ट कलेक्ट गरिसकेको छु मिनिमम विथड्र मिनिमम तपाईँ रिचार्ज गर्ने पोइन्ट भनेको 500 समथिङ 10 हो या 500 हो त्यो 510 या 500 पोइन्ट भनेको चाहिँ 50 रुपिज हो 50 रुपिज नेपाली हो सो मिनिमम यो हो सो यसरी नै तपाईँ अनलाइनबाट चाहिँ यो एप्लिकेसनबाट चाहिँ आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ फ्रीमा